अब मोबाइल एपबाटै पासपोर्टको विवरणहरू हेर्न सकिने भएको छ। डिपार्टमेन्ट अफ पासपोर्ट अर्थात् राजधानी विभागले सेवाग्राहीहरूको सुविधालाई ध्यानमा राख्दै नेपाल ePassport नामक मोबाइल एप लन्च गरी प्रयोगमा ल्याएको छ। आज मात्रै सार्वजनिक भएको उक्त एप मार्फत राजधानीका लागि पेश गरेको आवेदन फारम एप्रुभ भएको या नभएको साथै राजधानी प्रिन्ट भयो या नभएको जानकारीहरू आफ्नै मोबाइलबाट हेर्न सकिने भएको छ। राजधानी विभागले उक्त सूचना आफ्नो नोटिस बोर्डमा आज मात्रै सार्वजनिक गरेको छ। हजुरहरूले स्क्रिनमा पनि त्यो सूचना हेर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सन बक्समा पनि त्यो सूचनाको लिङ्क चाहिँ राखिदिनेछु साथीहरू। त्यसैगरी हामीहरूले मोबाइलबाट आफ्नो विवरण कसरी हेर्ने भन्ने कुरा रहन्छ। त्यसका लागि सबैभन्दा पहिले हामीहरू आफ्नो मोबाइलको एप स्टोर अथवा प्ले स्टोरमा जानुपर्ने हुन्छ। यो एन्ड्रोइड र iOS भर्जन दुवैका लागि एभाइलेबल छ। यहाँनिर चाहिँ मैले एप स्टोरमा गएर त्यो एप्लिकेसनलाई सर्च गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामीहरूले नेपाल ePassport भनेर सर्च गरौँ। यसरी नेपाल ePassport भनेर लेखिसकेपछि एन्ड्रोइडमा चाहिँ थुप्रै खाले एपहरू आउन सक्छन्, तर त्यहाँनिर चाहिँ तपाईँहरूले हेर्नुभयो भने NITC गभर्मेन्ट अफ नेपाल भन्ने हुन्छ, त्यो एप्लिकेसनलाई मात्र क्लिक गर्नु होला। त्यति गरिसकेपछि त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर मैले अलरेडी इन्स्टल गरेर राखेको छु र इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि हजुरहरूकोमा यस्तो इन्टरफेस आउनेछ। एउटा छ एप्लाई फर ePassport। यो एप्लाई फर ePassport भन्ने अप्सनमा क्लिक गर्यो भने हामीहरू डाइरेक्ट पासपोर्टको अनलाइन फारम भर्ने वेबसाइटमा पुग्छौँ र यहाँनिर चाहिँ तलपट्टि एप्लिकेसन स्ट्याटस भन्ने छ। एप्लिकेसन स्ट्याटसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर रिफरेन्स नम्बर भनेको छ। तपाईहरूले अनलाइन आवेदन फारम भर्दा एउटा QR कोड आउँछ। त्यसको तलपट्टि तपाईँहरूको CDF480-CDF984K-9845 यस्तै खालको तपाईँहरूले एउटा रिक्वेस्ट नम्बर अथवा रिफरेन्स नम्बर देख्न सक्नुहुनेछ। त्यसलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर मैले कपी गरेर राखेको छु, यसलाई म पेस्ट गरिदिन्छु। यसरी यो रिफरेन्स नम्बर राखिसकेपछि सेभ रिफरेन्स नम्बर फर नेक्स्ट युज भनेर यहाँनिर क्लिक गर्न पनि सक्नुहुन्छ। तपाईँहरूले अर्को पटक यसलाई राखिराख्नु पर्दैन। यसरी सेभमा टिक लाउनु भयो भने र यहाँनिर चाहिँ हामीहरूले चेक स्ट्याटस गर्नुपर्ने हुन्छ। यसरी चेक स्ट्याटसमा क्लिक गरिसकेपछि पासपोर्ट इज बिङ प्रिन्टेड भनेको छ। यो चाहिँ प्रिन्टमा जाँदैछ भनेको जनाउँछ र कसैकोमा चाहिँ पासपोर्ट हेज बिन इस्युड पनि भनेको हुन्छ। त्यो चाहिँ प्रिन्ट भइसकेको हो। तपाईँहरूको पासपोर्ट प्रिन्ट भइसकेपछि तपाईँहरूलाई एउटा मेसेज पनि आउँछ, योर पासपोर्ट इज रेडी टु कलेक्ट, प्लिज भिजिट एप्लिकेसन इनरोलमेन्ट सेन्टर भन्ने खालको जस्तो मेसेज आउँछ। त्यो मैले स्क्रिनमा पनि तपाईँहरूलाई छाडिदिएको छु। तपाईँहरूको पासपोर्टको आवेदन एप्रुभ भयो या भएन अथवा पासपोर्ट प्रिन्ट भयो या भएन भने जस्ता कुराहरूले हजुरलाई जिज्ञासु बनाउन सक्छ र यो भिडियोले चाहिँ तपाईँहरूको ती सबै जिज्ञासालाई मेटाउनेछ र तपाईँहरूले अब भने आफ्नो स्ट्याटस अनलाइनबाट आफ्नो मोबाइलबाटै हेर्न सक्नुहुनेछ। साथीहरू, हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि हजुरलाई आजको भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला।